नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। आज विशेष गरी हिन्दू धर्मावलम्बीहरूको महान पर्व श्रीकृष्ण जन्माष्टमी परेको छ। यो पावन अवसरमा यति बेला माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका स्वदेश विदेशका सम्पूर्ण दर्शकहरूलाई यो श्रीकृष्ण जन्म अष्टमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ। र आज देशभरिका कृष्ण मन्दिरहरूमा बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। आस्थासँग जोडिएको र सँगसँगै राक्षसी प्रविधिको अन्त्य जोडिएको नकारात्मक विचारको अन्त्य गर्नको लागि आज विशेष गरी हिन्दू धर्मावलम्बीहरूले एक आपसमा शुभकामना साटेर यो श्रीकृष्ण जन्म अष्टमी पर्व मनाइरहनु भएको छ। वास्तवमा श्रीकृष्ण जन्माष्टमी पर्वको धार्मिक महत्त्व र सँगसँगै पौराणिक महत्त्व, वैज्ञानिक महत्त्व के छ त यसको मनाउने विधि र नेपालीहरूले कसरी मनाउँदै आउनु भएको छ परापूर्व कालदेखि, यो विषयमा विशेष संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले बोलाएका छौँ पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। आजको यो संवादमा हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरूमा श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँलाई पनि यो श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा शुभकामना छ। र अब सुरु गरौँ, यसको महत्त्व किन मनाउने, विधि के छ? हजुर, श्रीकृष्ण जन्माष्टमी भन्ने बित्तिकै एक महान युग पुरुषको अवतरणको प्रसङ्ग आउँछ र यो चाहिँ योगेश्वर भगवान श्रीकृष्णको अवतरण अनि उहाँको कर्महरू, उहाँले जुन प्रकारका नमा आश्चर्य कर्मणे भनेर भगवानलाई भनिएको छ, आश्चर्य कर्महरूद्वारा संसारलाई चकित बनाइदिने यस्ता किसिमका अद्वितीय कर्महरू उहाँले गर्नुभएको छ आफ्नो समयमा। र जुन हामीले कल्पना गर्न पनि सक्दैनौँ आजसम्म जुन कर्महरू भगवान श्रीकृष्णबाट भयो। अनि त्यसैले गर्दा भगवान र मानिसको बिचमा भेद के हो भन्दाखेरि भगवानमा ती शक्तिहरू, ती क्षमताहरू, ती कर्महरू हुन्छन् जो मानवले गर्न सक्दैन, त्यसैले ऊ भगवान कहलाइन्छ। त्यसैले गर्दा भगवान श्रीकृष्णले अद्वितीय कर्महरू गरेर मानव जगतको हितको लागि यहाँनिर एउटा मात्रै सन्देश छैन भगवान श्रीकृष्णबाट, मानव जीवनको लागि, जीवन र जगतको लागि आवश्यक पर्ने सम्पूर्ण नीतिदेखि लिएर गएर नीतिको प्रतिपादन पनि भएको छ। भगवान श्रीकृष्णको समयमा विदुर नीति जस्ता महान नीतिहरू जो अहिलेसम्म पनि अकाट्य छन्, त्यस्ता किसिमका नीतिहरूको प्रतिपादन भएको छ। यहाँ ज्ञानयोग, कर्मयोग र भक्तियोगको त्रिवेणीको स्थापना गर्नुभएको छ, जुनको बिना, एउटाको बिना संसार अधुरो र अपूर्ण छ, मानव जगत अपूर्ण छ। किनभने यो प्रकृति र पृथ्वी अथवा जीवात्मा, परमात्मा र प्रकृतिको सङ्गम हो यो जगत। अनि यो जीवात्मा, परमात्मा र प्रकृतिको जुन त्रिकोणात्मिक एउटा सङ्गम छ, त्यसै गरी भगवान श्रीकृष्णले यस्तै त्रिवेणीको, पावन त्रिवेणीको स्थापना गर्नुभएको छ। कर्मयोग, ज्ञानयोग र भक्तियोगको त्रिवेणीको स्थापना गर्नुभएको छ, जहाँबाट जीवात्मालाई नभई नहुने, जीवात्मालाई कसरी सुरक्षित वैज्ञानिक ढङ्गबाट पनि जीवात्माको र प्रकृतिको संरक्षण, सम्वर्धन र परिपालन गर्नको लागि पनि महत्त्वपूर्ण वैज्ञानिक सूत्रहरू छन् जो आजसम्म कुनै विज्ञान वा अन्य धर्मले त्यो दर्शन अथवा त्यो सिद्धान्त दिन सकेको छैन। त्यसैले वैज्ञानिक दृष्टिकोणबाट पनि यो अनुकरणीय छ। र जति गीताका 700 श्लोकहरू छन् ती सम्पूर्ण विज्ञानका सूत्रको रूपमा आज कन्भर्ट भइराखेका छन्। र कुनै पनि धर्मले, भगवान श्रीकृष्णलाई कुनै पनि धर्म सम्प्रदायले मात्रै मेरो भनेर अङ्गीकार गरेको छैन, समग्र मानव जगतका प्रणेताको रूपमा भगवान श्रीकृष्णलाई अङ्गीकार गरेको छ। आज गएर मुस्लिम पर्फेक्ट्सहरू र जति एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूले पनि गीताकै उपदेशको प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुसरण गरिराख्नु भएको छ। क्रिस्चियनिटीमा हेर्ने हो भनेदेखि त जेससको प्राकाट्यदेखि लिएर आएर
जुन कृष्ण धर्मको प्रचार गरेर जेरुसलम प्रवेश गर्नुभएको थियो भगवान का दूतको रूपमा जेसस त्यहाँ प्रवेश गर्नुभएको थियो र अन्य धर्मको प्रचार गरिस हाम्रो यहुदीको बिचमा भनेर उहाँले मृत्युवरण गर्नु परेको थियो, जसले आज हिन्दू धर्मको विरुद्धमा अथवा अलग सिद्धान्त भनेर भनियो, तर बाइबलमा हेर्ने हो भने सम्पूर्ण गीताका दर्शनहरू मात्रै छन्। अनि जति पनि तत्पश्चात भगवान श्रीकृष्ण पछिको ईसापूर्व 3200 वर्ष पूर्व भगवानको जब प्राकट्य भयो, त्यहाँदेखि अहिलेसम्मका कुनै पनि धर्म सम्प्रदाय र समूहहरू कसैले पनि त्यो सिद्धान्त र त्यो दर्शनभन्दा बाहिरका कुनै विचारहरू यहाँ चाहिँ स्थापित गर्न सक्नु भएको छ। आज हामीले विशेष गरी श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा चर्चा गरिरहेका छौँ यसको महत्त्वको विषयमा। खास विधि चाहिँ के हो, कसरी चाहिँ आज विधि गर्ने, कसरी सम्झिने भगवान श्रीकृष्णलाई, कसरी मनाउने? एकदम महत्त्वपूर्ण टपिकलाई ल्याइदिनु भयो। मैले यो प्रारम्भमा नै यसैलाई जोड्छु भनेको थिएँ, अलिकति हामी उतातिर यो वैज्ञानिक पक्षतिर पनि गयौँ। यो दुइटै महत्त्वपूर्ण छ। भगवान श्रीकृष्णको जन्मको समय जुन छ यो यसलाई मोहरात्रिको रूपमा पनि लिइन्छ। अनि यहाँ 4 प्रकारका महारात्रिहरू छन्, कालारात्रि, महारात्रि, मोहरात्रि र शिवरात्रि, प्रलय रात्रि पनि जसलाई शिवरात्रिलाई भनिन्छ। यो रात्रिलाई मोहरात्रिको रूपमा, मोह भनेको प्रेम, अनि प्रेम वासना अथवा संसारको सृष्टिको लागि आवश्यक पर्ने वस्तु हो मोह। अनि त्यो मोहरात्रि कसरी यसलाई भनिएको छ भन्दा यहाँ कस्तो किसिमको संयोग थियो त भगवानको अवतरण हुँदा। भाद्र शुक्ल अष्टमी तिथि थियो, त्यसपछि रोहिणी नक्षत्र थियो। रोहिणी नक्षत्र थियो र भाद्र कृष्ण अष्टमीको दिन थियो। वृष राशिमा चन्द्रमा, जहाँनिर चन्द्रमाको उच्च राशि हुन्छ वृष राशि, त्यो उच्च राशिमा भगवानको अवतरण भएको थियो मध्यरात्रिमा। अब यहाँ विभिन्न 18 प्रकारका कृष्ण जन्माष्टमीको 18 प्रकारका भेदहरू शास्त्रले भनेको छ, वर्णन गरेको छ, र हामीले सप्तमी व्यापिनी अष्टमीलाई वर्जित गरेको छ। सप्तमीमा उदय भएर अष्टमी लाग्छ भनेदेखि त्यो अष्टमीलाई व्रतको रूपमा ग्रहण नगर्नु। जस्तो चाहिँ एक घडा पानीमा एक थोपा विष मिसियो भने त्यो विषाक्त हुन्छ, त्यसै गरी सप्तमी व्यापिनी अष्टमीको व्रत गरियो भने व्रत निष्फल हुन्छ भनेर शास्त्रले भनेको छ। यसपटक के परेछ? अनि यसपटक चाहिँ कस्तो छ भने यहाँ अलिकति यो फरक छ अहिलेको यो जन्माष्टमी। किन भन्नु होला भने यो हिजोबाट 2 गतेबाट अष्टमी तिथि सुरु भइसकेको छ, तर त्यसले रात्रिको 12 बजे, ठिक 12 बजे समय प्रधान मानिन्छ। भगवानको जन्मोत्सवलाई समय प्रधान मानिन्छ, त्यसले गर्दा ठिक 12 बज्न पर्यो, मध्यरात्रि हुन पर्यो। अनि 12 बजेर 19 मिनेटमा हिजो अष्टमी प्रारम्भ भएको छ। जम्मा 19 मिनेटले भगवानको हिजो जन्मोत्सव हामीले मनाउन पाएनौँ, तर त्यसमा पनि सप्तमी व्यापिनी थियो, उदय सप्तमीमा भएको थियो। तसर्थ हिजोको लागि हाम्रा गणितज्ञहरू र हाम्रो धर्मशास्त्रले अथवा पञ्चाङ्ग निर्णायक समिति आदिले पनि आजको लागि 3 गतेको लागि चाहिँ निर्धारण गर्नुभएको छ, र आज रातिको 1:10 चाहिँ अष्टमी तिथि विद्यमान छ। त्यसले गर्दा रातिको ठिक 12 बजे जुन छ त्यो अष्टमी युक्त छ, र अष्टमी त्यति बेला पर्ने भएको हुनाले आजलाई यो जन्माष्टमी व्रतको रूपमा चाहिँ आजको दिनलाई ग्रहण गरेको छ। तर रोहिणी नक्षत्र 5 बजेर बिहानको 5:59 मात्रै रोहिणी नक्षत्र लाग्छ। भगवान जन्मिएको नक्षत्र चाहिँ यो वर्षको अष्टमीमा भेटेको छैन जन्मोत्सवको समयमा। कतिको शुभ छ? अनि यो जन्माष्टमी अब यो विभिन्न किसिमको गौरा पर्वदेखि लिएर दुर्गाष्टमी विभिन्न यो विश्व बेपत्ता दिवस पनि परेको छ, दुर्गाष्टमी परेको छ, गौरा पर्व परेको छ। तिथिलाई हामीले तिथि प्रधान र काल प्रधान, समय प्रधान मान्ने भएको हुनाले शुभ नै मान्न पर्दछ। तथापि रोहिणी नक्षत्र नभेटिएको हुनाले अघि पछिको भन्दा यसमा त्यो 3टै सङ्गमहरू, तिथिको सङ्गम, समयको सङ्गम र त्यो नक्षत्रको सङ्गम चाहिँ यहाँ नक्षत्रको सङ्गम टुटेको छ। बढी कुन राशिलाई अलिक शुभ हुने देखिन्छ आज? समग्रमा होइन, यो त व्रत
भक्ति व्रत र जुन अनुष्ठानहरू छ यो सबै शुभ नै छ, हामीले गर्नुपर्ने कर्म अन्तर्गत हो। त्यसमा पनि विशेष गरी वृष राशिको लागि त यो निकै राम्रो छ, वृष राशिको लागि निकै महत्त्वपूर्ण छ र अन्य राशिहरू सबैको लागि नै राम्रो छ। धनु राशिको लागि अष्टममा परेको हुनाले अलिकता कष्टको सङ्केत गर्दछ, अरू सबैको लागि यो निकै राम्रो छ। धनु र तुलाको लागि अलिकता अब यो पूजा विधिको चर्चा गरौँ न। हजुर, अब यो विधि पूजाको भगवानको जति गरे पनि कम हुन्छ र थोरै गर्दा पनि प्रसन्न हुनुहुन्छ। अनि हाम्रो यति सार्वभौम छ हाम्रो संस्कार र संस्कृति, गर्न सक्छौ योगदान्ते तनु त्याजा भनेर भनेको छ। देह त्याग गर्दाखेरि योग धारण गरेर गर, चारै वर्णाश्रमको पालना गर, कठोर भन्दा कठोर भगवानको भक्ति र तपस्या गर पनि भनेको छ। अनि समय काल अनुसार तिमीले केही गर्न सकेनौ भने पनि हरिनामै निश्चल एकपटक नामको उच्चारण गर्यो भने पनि त्यो मेरो लागि पर्याप्त हुनेछ। पत्रम पुष्पम फलम तोय यो भक्त परीक्षादि यही भन्ने कुरो छैन है। तिमीसँग जे उपलब्ध छ तर त्यो श्रद्धा, म प्रेमको भएको छु, म भगवान नै प्रेम रसावतार भनेर भनिन्छ भगवानलाई। रस र प्रेमका प्रतिमूर्ति हुनुहुन्छ भगवान श्रीकृष्ण। कुनै पनि कर्ममा कसले गरेको जस्तो गर्ने भन्दा भगवान कृष्णले गरेको जस्तो, प्रेम गर त भगवान कृष्णको जस्तो, कर्म गर त भगवान कृष्णको जस्तो, त्याग भक्ति गर त भगवान कृष्णको जस्तो, ज्ञान धारण गर त भगवान कृष्णको जस्तो, त्यागको भाव राख त भगवान कृष्णको जस्तो। जति पनि उदाहरणहरू छन् भगवानका, केही यस्ता कर्महरू भगवानले जन्मिएको 4 दिनदेखि उतनाको वधदेखि लिएर गएर चाहिँ अन्तिममा भगवानले देह त्याग गर्नुभन्दा 1 दिन पहिला पनि लीला नै गरिराख्नु भयो। कृष्ण लीलाको चर्चा पनि गरौँ है। अनि त्यो लीलाको अब भगवानको यहाँ अलिकति म यो प्रसङ्गलाई चाहिँ बिट मार्छु। हामीले पूजा आराधना कसरी गर्ने हेर्नुहोस्, यहाँ के भने यम चिन्तयते कामहम तम तम प्राप्नोतिष्ठतम, जे चिन्तन गरेर जुन कामना गरेर तिमीले मेरो आराधना गर्दछौ अथवा जन्माष्टमीको व्रत राख्दछौ त्यही प्राप्त गर्नेछौ, तर सच्चा भक्ति र श्रद्धाका साथ गर भनेर शास्त्रले भनेको छ। र योद्धाहरूले रण विजयको लागि प्रार्थना गर, तिमी विजयी हुनेछौ। तिमी गृहस्थ छौ, सुख समृद्धि र यसलाई श्री अष्टमी पनि भनेर भनिन्छ, श्री समृद्धि प्राप्त गर्ने दिनको रूपमा पनि मानिन्छ। शक्ति प्राप्त गर्ने योगमायाको प्राकाट्य भएको छ। भगवान कृष्णको र योगमायाको आखिरी बन्दीगृह र मथुरा र उसमा चाहिँ गोकुलमा चाहिँ यसरी चेन्ज भएको छ। अनि योगमायाको उता जन्म हुनु, उता योगमायाको प्राकाट्य हुनु र योगमायालाई लिएर गएर कंसको दरबारमा लिएर गएर योगमायाको प्रवेश हुने बित्तिकै सम्पूर्ण मोहवश भएर जति कंसका दरबारमा चाहिँ सिपाही पाले पहराहरू, किनभने 8औं गर्भ देवकीको प्रकट हुँदैछ, मेरो विनाश सुनिश्चित छ भनेर उसले गर्नुपर्ने र अपनाउन पर्ने सम्पूर्ण विधिहरू अपनाएर बसेको थियो कंसले। तथापि योगमायाको प्रभाव थियो, भगवानको अवतरण हुँदैछ भनेर त भगवान श्रीकृष्ण यस्तो हुनुहुन्छ। अब यो त भगवान व्यासले विभिन्न पुराणहरूमा यत्र व्याख्या गर्दा त यो सम्भव भएन, हामी 1 घण्टाको समयमा त यसलाई कसरी कभर गरौँला। तथापि भगवानको अवतरण हुँदैछ, गर्भधान भयो भनेपछि पनि इन्द्रादि देवता ब्रह्मादि देवताहरूले गर्भस्तुति गर्नुभएको छ। भगवानको अब गर्भमा प्रवेश भयो भनेर भन्ने बित्तिकै, देवकीको गर्भमा भगवानको प्रवेश भयो भन्ने बित्तिकै इन्द्रादि ब्रह्मादि देवताहरूले चाहिँ गर्भस्तुति गर्नुभएको छ। गर्भगत भगवानको प्रार्थना गर्नुभएको छ र स्वागत गर्नुभएको छ गर्भमा। अनि भगवानको अवतरण हुने बित्तिकै पनि भगवानको नन्दोत्सव यति समय चल्यो नन्दोत्सव पुरै ब्रिजधाम नै भक्तिमय रह्यो। त्यति बेला कसैले केही पनि देखेन, मात्रै भगवानको त्यो जन्म अवतरण हुने बित्तिकै सम्पूर्ण धराधाम नै भक्तिमय बन्यो। अनि त्यसरी भगवानको प्राकाट्य भएको छ र योगमायाको प्रभावद्वारा। त्यसैले गर्दा योगमाया सम्पूर्ण सृष्टिलाई सञ्चालन गर्ने नारी शक्ति हो। अनि नारी शक्तिको बिना पुरुष शक्ति अपूर्ण छ र अधुरो छ। भगवान योगेश्वरको लागि पनि त्यो महामायाको प्राकाट्यको आवश्यकता रह्यो।
अनि जगदम्बा सीता रामको लागि पनि सीताको त्यो पराशक्तिको आवश्यकता रह्यो। सीताको शक्ति बिना राम अधुरो रहनुभयो र यहाँ राधा योगमाया लक्ष्मी अथवा कुनैको पनि बिना पुरुष शक्ति चाहिँ यहाँ अधुरो छ, अपूर्ण छ, प्रकृति नै अधुरो छ। त्यसैले गर्दा योगमायाको पहिला प्राकट्य भयो, उत्पत्ति भयो र अनि यो व्यवस्थापन गर्नको लागि सम्पूर्ण त्यहाँदेखि नै मायाको प्रभाव र परमात्माको अवतरणको महत्त्वलाई त्यहाँनिर कोड गरिएको छ। र जसरी त्यहाँबाट निस्केर वसुदेवजीले लिएर नन्दगृहमा पुग्नुहुन्छ, योगमायाको प्रवेश त्यहाँ भइसकेपछि अनि कृष्णलाई लिएर नन्दबाबा चाहिँ के अरे वसुदेवजी नन्दगृह प्रवेश गरिसक्नुहुन्छ, त्यति बेला योगमायाको आकाशवाणी हुन्छ, तल तेरो विनाश गर्ने होला, तेरो मृत्युको कारण भगवान त अवतरण भइकन कहाँ पुगिसक्नु हो, त कहाँ छस्, त कहाँ छस्, आकाशवाणी हुन्छ। त्यसपछि कंस जागेर हेर्छ त सम्पूर्ण उसका सेनाहरू द्वारपालहरू सबै मस्त सुतेका छन्। बन्दीगृहमा लगाइएको जुन हातकडी छ त्यो आफै खुलेको छ, ताला चाबीहरू सबै खुलेको छ, कहाँ पुगिसक्यो थाहा छैन। मात्रै योगमायाले चाहिँ माथि आकाश मण्डलबाट मात्रै भविष्यवाणी गर्नुभएको छ अथवा चाहिँ त्यहाँ आकाशवाणी गर्नुभएको छ। कंस चकित हुन्छ, त्यहीँबाट सुरु हुन्छ। अब भक्तिको कुरो जुन थियो, हामी जसरी सक्छौँ, विशेष गरी म यहाँनिर भन्छु, नारीहरूले योग्य पति पाउनको लागि अथवा सम्यक वैवाहिक जीवनको लागि भगवान कृष्णको आराधना, प्रेममय जीवन व्यतीत गर्नको लागि, प्रेम प्राप्तिको लागि विशेष गरी ओम क्रीम कृष्णाय नमः यस मन्त्रको जप गरेर पुरुष या महिला कसैले पनि आफ्नो पारिवारिक जिन्दगीको चाहिँ सुखमय पारिवारिक जिन्दगी, वैवाहिक प्रेममय जीवन व्यतीत गर्न चाहनुहुन्छ, त्यो कामना राख्नुहुन्छ भने क्रीम कृष्णाय नमःको 11 माला जप गर्नु। भगवानको सन्ध्याकालमा तुलसीको मोठमा आज बत्ती जलाउन आवश्यक छ। तुलसी मञ्जरी भगवान कृष्णको सबभन्दा प्रिय र भगवानको अब तुलसीजीले त स्वयं चाहिँ भगवानको सेविकाको रूप पनि ग्रहण गर्नुभएको छ। तुलसी बिना कुनै भोग लाग्दैन पनि भनिएको छ र भगवान श्रीकृष्णको अति प्रिय। त्यही भएर सन्ध्याकाल हुने बित्तिकै घिउको दिया तुलसीको मठमा जलाउने, त्यसपछि आफ्नो पूजा कोठालाई सरसफाइ राम्रोसँग शुद्ध गरेर अनि पूजा कोठामा प्रवेश गर्ने, आसन कालो आसन नीलो आसनमा नबस्ने, रातो पहेँलो आसनमा बस्ने, अनि त्यसपछि आनन्दसँग जसरी सकिन्छ भगवानको धूप दीप नैवेद्य कलश आदिको पूजा गर्ने, गुरु इष्टको आफ्नो गुरुको मातापिताको चरण वन्दना गरेर पूजामा बसेर अनि जसरी सकिन्छ भगवानलाई पञ्चमेवा अति प्रिय छ, भगवानलाई मिश्री मक्खन अति प्रिय छ, पञ्चामृत अति प्रिय छ र भगवानलाई केशरको जल र सुगन्धित चिजहरू गुलाब जल र केशर जलले भगवानको स्नान गराउने, भगवानको मूर्ति फोटो हामीसँग जे उपलब्ध छ त्यसलाई चाहिँ विधिवत रूपमा पञ्च स्नान गराउने, पञ्चामृतले स्नान गराउने, अनि नयाँ वस्त्र विशेष गरी नयाँ वस्त्र अलङ्कारहरू भगवानलाई दिव्य बनाउने। पूजा भनेको चिज भगवानको, हामी पूजा भनेको धूप अक्षता चढाउने फुल चढाउनेलाई पूजा भन्छौँ। पूजा भनेको भगवानको दिव्य स्वरूप, आफ्नो इष्टको दिव्य स्वरूपको श्रृङ्गार हो पूजा, श्रृङ्गार हो पूजा। त्यो स्वरूपलाई चाहिँ दिव्य दिव्यमान बनाएर मेरो इष्टलाई मैले प्रसन्न तुल्याएँ भनेर गर्ने प्रक्रियालाई हामी पूजा भन्छौँ शास्त्रले। तर हामी धूप अक्षता यो गरेर स्वाहा गर्नुलाई मात्रै पूजा भनिन्छ, त्यहाँ चढाउनुलाई पूजा भनिन्छ, त्यो होइन। आफ्नो इष्टलाई सुन्दर बनाएर सजाउनु, उनलाई बोलाउनु, आह्वान गर्नु। यहाँ के छ भने अलिकति महत्त्वपूर्ण विषय म यहाँ जोड्न चाहन्छु। सम्पूर्ण प्रकृति ग्रहको अधीनमा छ, ग्रहहरू भगवानको अधीनमा हुनुहुन्छ, भगवान मन्त्रको अधीनमा हुनुहुन्छ, अनि मन्त्रवेत्ता कर्मनिष्ठ वैदिकहरूको अधीनमा मन्त्रहरू छ अरे। अनि यो कस्तो चतुष्कोणीय एउटा चाहिँ ऊ बनेको छ प्रकृतिमा। अनि हामीले डाइरेक्ट हामी प्रधानमन्त्रीसँग सम्पर्क छ भने राज्य मन्त्रीलाई सलाम गरिराख्न पर्दैन। त्यसैले गर्दाखेरि हामी यदि परमात्मासँग जोडिएका छौँ भने ग्रहको प्रभाव पनि, किनभने ग्रहहरू त परमात्माको अधीनमा छ।
अनि त्यसैले गर्दा कुनै ग्रहका दुष्प्रभावहरूले पनि छुने छैन। जो परम भक्त भगवानको चरणमा शरणागति जसले प्राप्त गरेको छ उसको कुनै पनि ग्रहहरूको प्रभावले पनि उसलाई प्रभावित बनाउने छैन भनेर पनि भनिएको छ। अनि यसरी भगवानको भक्ति गर्दै गरेपछि जसरी सकिन्छ भगवानलाई दिव्य सजाउने मयूरको पख। आज गृहस्थीहरूले जसलाई पनि हामीलाई धन सम्पदाहरू चाहिएको छ, यश कीर्ति वैभव चाहिएको छ, अनि हामीलाई चतुर्विध पुरुषार्थ चाहिएको छ, त्रिविध तापहरूबाट उन्मुक्ति चाहिएको छ र सुखमय भोग र अन्तिम मोक्ष चाहिएको छ। हामी सबैको लक्ष्य भनेको यो जन्मको भोग, सुख भोग र यो देह त्याग गरेपछि मोक्ष र मुक्तिको कामना सबैले गरेको हुन्छ। हरेक धर्मले व्यक्तिले लक्ष्य नै जीवनको त्यही हो र यो धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सहित भोग र मोक्षको कामना जसले हामी सबैको कामना हो, सबैको आवश्यकता हो र लक्ष्य पनि हो भन्ने त्यसलाई प्राप्त गर्नको लागि भगवानको यसरी गरेर विशेष गरी भोगको लागि संसारिक सुखको लागि यत धन ततो सुखम भनेको छ। धन एउटा प्रमुख साधन हो। जहाँ धन छैन त्यहाँ धर्म पनि असम्भव हुन्छ, भक्ति मात्रै रहन्छ तर दान नगरिकन पुण्य पनि हुँदैन भनेर भनिएको छ। त्यसको लागि पनि एउटा मुख्य साधन भनेको धन हो। अब हामी म संसारिक उसमा चाहिँ जीवनमा रहनुभएका सम्पूर्ण हाम्रा भक्तहरू जो हुनुहुन्छ यो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई भन्छु, तपाईहरूले वैभव र ऐश्वर्यलाई वृद्धि गर्न चाहनुहुन्छ, श्रीवृद्धि गर्न चाहनुहुन्छ, आफ्नो कार्यक्षेत्रमा सफल हुन चाहनुहुन्छ भने 21 गोमती चक्र, 21 कौडी र मोती शङ्ख साथमा राख्नुहोस् अनि 5 वटा 7 वटा 11 वटा मयूरका पख अगाडिको फुलहरू निकाल्नुहोस् र अनि भगवानको मुकुट बनाउनुहोस्। त्यसलाई जसरी सक्नुहुन्छ भगवानको लागि मयूरको पख किरीटिनी महावज्रे सहस्र नयन जले भनेर भनेको छ। यी मयूरका पखहरू किन भगवानले धारण गर्नुभयो, श्रीकृष्णले मुकुटमा किन धारण गर्नुभयो? जहिले पनि भगवान श्रीकृष्णले मयूरको पख विहीन कहिल्यै पनि हुनु भएन। अनि त्यसको पछाडि बाँसुरी र मयूरको पख भगवानको लागि सबभन्दा प्रिय चिज, राधा भन्दा पनि प्रिय चिज बाँसुरी र मयूरको पख छ। अनि यसको बडा महत्त्व छ। यसको तान्त्रिक उसमा पनि विज्ञान भैरव जस्ता ठुला तान्त्रिक ग्रन्थहरूमा पनि यसको ठुलो महत्त्व छ। तान्त्रिक प्रयोगमा धेरै प्रयोग हुने चिजहरू छन्। अनि भगवान श्रीकृष्णको कृष्ण वेणु निनदै रथ देता भनेर भनेको छ। भगवानले सम्पूर्ण जगतलाई वशीभूत मोहमा वशीभूत गराउनु भएको थियो आफ्नो बाँसुरीको आवाज र धुनले। अनि त्यो चाहिँ मायाको चाहिँ प्रतीक, प्रेमको प्रतीक हो। प्रेमको प्रतीक जब जस्तो सुकै अवस्थामा भएको मान्छेले पनि बाँसुरीको धुन सुन्यो भने एकछिन सबै कुरो बिर्सिएर लट्ठ हुन्छ नि। हो जगतलाई सम्मोहित गर्नको लागि, प्रेम वशमा सबैलाई वशीभूत गर्नको लागि भगवान योगेश्वर त यस्तो हुनुहुन्थ्यो जुन गल्लीबाट निस्किनुहुन्थ्यो सम्पूर्ण लतापता वृक्षहरू पनि झुकेर परमात्माको साष्टाङ्ग गर्थे। त्यसरी वशीभूत प्रकृतिलाई नै वशीभूत गर्नुभएको थियो। र भगवानले विशेष गरी गौ भगवानका अति प्रिय चिज हुन्। गौ, मयूरको पख र चाहिँ बाँसुरी, यी चिजहरू भगवानको अति प्रिय चिज भएको हुनाले गाईको दुधमा बनेको पायसको भोग लगाउने अनि त्यसपछि गाईको दुधकै पञ्चामृत, गौबाट गरेका पञ्चामृतहरूले स्नान गराउने, मयूरका पख 3टा 5 वटा 7 वटा 11 वटा बिजोर चढाउने, मयूरको पखको चाहिँ मुकुट बनाएर भगवानलाई लगाइदिने। अनि भगवानलाई जसको विवाहको लागि योग्य वर या वधु पाइएको छैन भगवानको मूर्तिमा श्रद्धाका साथ पूजा गरेर आज मयूरको पखले युक्त भएको रातो पगडी भगवानको शिरमा चढाउनुहोस् र हे परमात्मा मैले सुयोग्य, मेरो लागि सुयोग्य वर या वधु जीवन साथी छिट्टोभन्दा छिट्टो प्राप्त होस् भनेर जुन कामना गरेर अर्पण गर्नुहुन्छ 41 दिनभित्र सुयोग्य प्रस्तावहरू पक्का, म यो धेरै प्रयोग हामीले गर्छौँ। अनि यो 41 दिनभित्र नै सुयोग्य ठाउँबाट मनोकामना पुरा हुन्छ, प्राप्त हुन्छ।
त्यो अनि त्यो एउटा प्रस्ताव आइहाल्छ सुयोग्यको त्यो ऊ बन्दछ। अर्को वैवाहिक जीवन सामिप्य मिठास प्रेममय त्यो पनि सबै कुरोहरू हुन्छ। अनि त्यो भगवानलाई अर्पण गरेको मयूरको पंख मुकुटमा अर्पण गरेको त मुकुटमा नै रहन दिनुहोस्, अरू मयूरको पंख तपाईँले चाहिँ पङ्खाको रूपमा भगवानलाई त्यहाँ पूजाभरि मयूरको पंखले हम्किनुहोस्। हजुर। अनि हम्किनुहोस् भगवानलाई र त्यो मयूरको पंख लगेर ढुकुटीमा राख्नुहोस्, तिजौरीमा राख्नुहोस्। अनि घरको मूलद्वारमा तपाईँको प्रवेश गर्ने द्वारमा ठाडोपट्टि पारेर त्यो कलरपट्टि बाहिर देखिने गरेर चाहिँ एउटा केही चिजले चाहिँ टाँस्नुहोस् मूलद्वारमा। अनि त्यसपछि तपाईँको सन्तानहरू पढ्नलाई चाहिँ ध्यान दिँदैनन्, पढाइमा उनीहरूको एटेन्सन छैन भनेदेखि उनीहरूको पुस्तकमा मयूरको पंख त्यो भगवानलाई अर्पण गरेको मयूर पंख लगेर उनीहरूको पुस्तकमा राखिदिनुहोस्। अघिल्लो दिन जस्तो सुकै नपढ्ने र जिद्दी बच्चा पनि पढ्नलाई सुरु गर्दछ अनि ज्ञान प्राप्तिको लागि। अनि त्यसपछि गएर भगवानलाई सबै गरिसके चाँदीको नसकेदेखि यही बाँसको जुन हुन्छ यो बाँसुरी अर्पण गरिदिने भगवानको हातमा चाहिँ भगवानको मूर्तिको अगाडिपट्टि बाँसुरी अर्पण गरिदिनुहोस्। तपाईँको जीवन प्रेममय हुन्छ। तपाईँको जीवनमा कहिल्यै कलह क्लेशको स्थितिहरू आउँदैन। तपाईँ जहाँ उभिनुहुन्छ त्यहाँनिर सम्पूर्ण जगत तपाईँप्रति आकर्षित हुन्छ, तपाईँलाई मान्न बाध्य हुन्छ, तपाईँको बाणीमा ओज हुन्छ, तपाईँको चाहिँ चेहरामा तेज र चमकहरू हुन्छ। यो एउटा मामुली प्रयोगले चमत्कार हुन्छ जीवनमा। यो बाँसुरी पनि अर्पण गर्नुपर्दछ। अनि त्यो गोमती चक्र र कौडी जुन 21-21वटा मैले भनेको छु त्यो अर्पण गर्ने सके मोती शङ्खको साथमा यो अर्पण गरेपछि भोलिपल्ट लिएर गएर रातो भेलभेटको कपडामा बेसार र केसर अनि तुलसी 21वटा तुलसीकी पत्ता त्यहाँ अझै सकियो भने क्रिम अक्षर अष्टगन्धले लेखेर तुलसीमा लेखेर त्यो समेत श्रद्धासँग ढुकुटीमा अब मैले श्रीवृद्धिको लागि मेरो ढुकुटीमा तिजौरीमा लक्ष्मीलाई मैले प्रवेश गराएँ भन्ने भाव राखेर भगवानको लागि प्रिय चिज चाहिँ शङ्ख अति शक्तिशाली चिज हो। शङ्ख चक्र गदा पद्म भगवान विष्णुका पनि अस्त्र आयुधहरू हुन्। भगवान कृष्णको पनि जतिखेर पनि कुनै कर्म गर्नलाई भगवान श्रीकृष्ण निस्किनु भयो, शङ्खनाद नगरिकन निस्किनु भएन। त्यही भएर भगवानको हातमा जब योगेश्वर भगवान कृष्णले कर्मको लागि अगाडि निस्किनुहुन्छ त्यतिखेर चाहिँ उहाँले शङ्ख लिनुहुन्छ। जब प्रेम र लीलाको लागि निस्किनुहुन्छ बाँसुरी लिनुहुन्छ। अनि त्यसैले गर्दाखेरि शङ्ख पनि लक्ष्मी फेरि समुद्र मन्थनबाट 14 दिव्य रत्नहरू प्रकट भएका थिए। देवदानवको चाहिँ जुन समुद्र मन्थन भयो त्यति बेला लक्ष्मीजी पनि समुद्र तनयम लक्ष्मीजी पनि समुद्रबाटै प्राकट्य हुनुभएको र समुद्रकी पुत्री भनेर भनिन्छ लक्ष्मीजीलाई। अनि जो अति दिव्य भएको हुनाले भगवानले दिव्य रत्नको रूपमा लक्ष्मीजीलाई ग्रहण गर्नुभएको हो। अनि शङ्ख पनि समुद्र मन्थनबाटै प्राप्त भएको हुनाले भगवानको अति प्रिय र लक्ष्मीको भाइ भनेर भनिन्छ। जुन घरमा शङ्ख हुन्छ त्यसमा पनि मोती शङ्ख ढुकुटीमा राखिन्छ भने 3 पुस्तासम्म निर्धनता र गरिबी आउँदैन भनेर भनिन्छ। विधि गरेर मोती शङ्ख राख्ने। त्यसरी यी चिजहरू अर्पण गरेर अनि भगवानलाई आज बडा दिव्य बनाउने सजाउने विभिन्न प्रकारका श्रृङ्गारका सामग्रीहरू भगवानलाई चाहिँ लगाइदिने, मोतीको माला लगाइदिने अनि दिव्य भोग लगाएर पान सुगन्धित चिजहरू भगवानलाई चाहिँ अर्पण गर्ने, हार्ड चिजहरू कठोर चिजहरू भगवान बालक हुनुहुन्छ भर्खर प्रकट हुनुभएको छ प्राकट्य भएको छ हार्ड चिजहरू नगर्ने। अनि त्यसपछि गङ्गाको जलले स्नान नगराउने भगवानलाई। गङ्गाको जलले सके यमुनाको जलले यमुना भगवानकी अति सर्दीय हुनुहुन्छ। गङ्गाले चाहिँ त्यतिखेर जब भगवान कृष्णलाई लिएर गइएछ चरण स्पर्श गर्नुभएको छ। अनि गङ्गाजीले चाहिँ आफ्नो स्वामीको रूपमा ग्रहण गर्नुभएको छ। त्यही भएर आज चाहिँ भगवान प्रकट हुँदा गङ्गा जलले स्नान नगर्ने, केशर जल र यमुनाको जल छ भने नभए यमुनाको जलको भाव राखेर अनि जल केशर राखेर भगवानलाई स्नान गराउने यो विधि छ। यहाँ केही चिजहरू हामीले पूजामा नजानी गर्दाखेरि पूजाका दोषहरू पनि हुन्छ। सानो जान्नु पर्यो हैन कसरी पूजा गर्ने। त्यतै पूजावृत्ति व्रतको के छ भने मैले सोधेँ। अब यो रुक्मिणी राधा कृष्णको धेरै चर्चा पनि भयो, यसको पनि पौराणिक कथा। हजुर, अब यो रुक्मिणी सत्यभामा आदि यहाँनिर कस्तो छ बुझ्नुपर्ने चिजहरू कस्तो छ भने
रुक्मिणी सत्यभामा जाम्बवती आदि गरिएका भगवानका पटरानीहरू त अनन्त हुनुहुन्थ्यो हो। अनि जहाँनिर चाहिँ भगवानले जसको वध गर्नुभयो उसकै 16,100 कन्याहरूलाई पत्नीको रूपमा ग्रहण गरिदिनु भयो। उनीहरूको विचारले अब बाउ त मरेर गयो, अनि उनीहरूलाई फेरि आफ्नै पत्नीका रूपमा वरण गरिदिनुहुन्छ, उनीहरूलाई चाहिँ ग्रहण गरिदिनुहुन्छ श्रीकृष्णले। अनि त्यसरी भएको कसैले यहाँ 16,108 गोपीहरू राख्ने यस्तो किसिमको नटवरलाल हो कि नराम्रो पनि मान्ने हुन्छ नि। तर जाम्बवती कसैले कुनै भगवान कृष्णसँग आफूलाई कसैले दाँच्छ, भोलेनाथसँग दाँजेर गाँजा खाइदिन्छ होइन। भगवान कृष्णसँग भोलेनाथसँग दाँजेर गाँजा खाने हो भने त्यसो भए 50,000 टन कालकोट विष पनि पिएर देखाए हुन्थ्यो नि त, शक्ति हुनु। अनि त्यो कालकोट विष चाहिँ पिउन नसक्ने, अनि त्यो गाँजा चाहिँ रमाइलो लाग्यो भनेर भगवानको प्रसाद भनेर ग्रहण गरिदिने। अनि भगवान श्रीकृष्णको पनि जाम्बवती भिल्लकी छोरी, भिल्लपुत्री जाम्बवती भने भालुकी छोरीसँग विवाह गरिदिनु भएको छ, पत्नीको रूपमा स्वीकार गर्नुभएको छ भगवानले। कसैले त्यो गर्न सक्छ? कसैले गर्न सक्छ त्यो कुरो र? सक्दैन। सामन्तक मणिसम्मको जुन कथा र ऊहरू छ, अब यहाँ यति पटरानी हुँदाहुँदै राधाजी किन जोडिनु भएको छ भगवानसँग? विशेष चर्चामा रहे कृष्ण र राधाको प्रेम लीला हैन। सम्पूर्ण लीला त यहाँ राधा र कृष्णको आउँछ। हजुर, कृष्णको भन्दा पनि पहिला राधाको चाहिँ नाम आउँछ। अनि राधा भगवानकी पटरानी हुँदै हुनुहुन्थेन भने यहाँ यो कसरी चाहिँ यो चिज हो, यसको गहिराईलाई बुझ्न आवश्यक छ। भगवान स्वयं आफू नै राधा स्वरूप हो। उहाँको नारी स्वरूप पनि हो, पुरुष स्वरूप पनि हो भगवानको, भगवान श्रीकृष्णको। र राधा भनेको कुनै अर्को चिज होइन, स्वयं भगवान नै राधा हो, अर्कै नारी होइन। त्यसो भए राधा त्यो लीला स्वरूप हो भगवानको। त्यो लीलाको लागि आफ्नो भाव र आत्माको लागि, संसारलाई चाहिँ एउटा ऊ देखाउनको, प्रेमको ऊ देखाउनको लागि, प्रेम होस् त राधा र कृष्णको जस्तो। तर भगवान राधिकाजी भनेर जसलाई भनिन्छ, राधा नै कृष्ण हो र कृष्ण नै राधा हो। अनि यहाँनिर भगवानले जुन लीला राधासँग गरेर देखाउनु भयो त्यो चाहिँ अर्धाङ्गिनीको रूपमा नभएर संसारलाई लीला देखाउनको लागि राधा प्रेमीको रूपमा देखाउनु भयो, प्रस्तुत गर्नुभयो। र हर विपत्तिको होइन, विपत्तिको क्षणमा राधाजीको भन्दा हर खुसीको क्षणमा, आनन्दको क्षणमा, अनि योगको क्षणमा र भोगको क्षणमा राधा नभइकन, त्यो भाव, नारी भाव नभइकन म नारीमा पनि परम नारी हुँ भनेर भगवानले किन भन्नुहुन्छ? वृक्षमा पारिजात हुँ भनेर पनि त भन्नुभएको होइन, गङ्गामा म पवित्र नदी हुँ भनेर पनि उहाँले भन्नुभएको छ होइन, धातुमा सुवर्ण हुँ भनेर पनि आफैले भन्नुभएको छ। हिरण्यगर्भ भगवान आफै भएर चाहिँ ऊ गर्नुभयो। यो त बडा विचित्र छ। अब भगवानका केही लीलाहरू यहाँ के भगवानको जम्मा 10 वर्ष 6 महिना भगवान गोकुल बस्नु भएको छ। यहाँ भगवानको चाहिँ यो समय कुन समय कस्तो कहाँ व्यतीत भयो? 126 वर्ष 8 महिना भगवान यो धराधाममा रहनुभयो। अब यो 126 वर्ष 8 महिनाको समयमा भगवानले के गर्नुभयो त? यस बुझ्न आवश्यक छ। कस्ता लीला, अनि किन कसरी भगवान श्रीकृष्ण सम्पूर्ण कलाले, 16 कलाले परिपूर्ण पूर्ण ब्रह्म परमात्मा कहलाउनु भयो त भन्दाखेरि यस्ता कर्महरू, रसावतार, योगावतार, ध्यानावतार, भगवान कुनै पनि युद्धको क्षणमा महायोद्धा भएर प्रस्तुत हुनुभएको छ। ज्ञानको लागि त्यही 700 श्लोक हामीले गीतालाई 18 अध्याय गीतालाई मनन गरियो भनेदेखि त्यहाँ सम्पूर्ण दर्शन त्यही छ, सम्पूर्ण शास्त्र, षड्शास्त्रको रहस्य र गुण मर्म त्यही भित्र छ। अनि त्यो वैज्ञानिकले विज्ञानका जगतहरूले वैज्ञानिक दृष्टिकोणबाट त्यसलाई अंगीकार गरेका छन् भने ज्ञानेन्द्र मुनिन्द्र ऋषि महर्षिहरूले त्यसलाई ज्ञानको दृष्टिकोणले हेरेका छन्। ज्ञान बिना विज्ञान अपूर्ण हुन्छ।
ज्ञान पछि मात्रै विज्ञान। अब रुक्मिणीसँग कसरी त्यो जोडियो? हो, अब रुक्मिणी सत्यभामा आदिसँगको विवाह भगवानले कसरी गर्नुभयो, अनि जाम्बवती आदिसँगको पनि अब यो प्रसङ्ग त धेरै लामो हुन्छ, तथापि अब भगवानको लीला कसरी चर्चामा राधा र रुक्मिणीसँग छोडेको छ भगवान श्रीकृष्ण। विशेष गरेर अब यसमा म भगवानका लीलाहरू चाहिँ के भए त यो छोटो संक्षिप्तमा फेरि पनि लामो हुनसक्छ, मैले यहाँ कोड गरेर ल्याएको छु ताकि भक्त सज्जनहरूलाई सबैलाई जानकारी संक्षिप्तमा थोरै भने जानकारी मिलोस्। अब भगवानको 11 वर्ष 6 महिना वृन्दावन रहनुभयो भगवान, त्यसपछि 10 वर्ष 6 महिना मथुरा रहनुभयो र त्यसपछि बाँकी सम्पूर्ण 105 वर्ष 3 महिना द्वारका रहनुभयो भगवान। अनि अब समग्र जीवनकालमा भगवानले के गर्नुभयो, के कर्म गर्नुभयो भन्दा 6 दिनमा पुतना वध गर्नुभयो। 6 दिनको दिनमा अब त्यत्रो कंसकी बहिनीलाई चाहिँ कृष्णलाई मार्नको लागि चाहिँ धाई बनेर त्यहाँ प्रवेश गरेकी थिइन्। अनि पुतना 6 दिनको उमेरमा पुतना वध गर्नुभयो, तर भगवानले अन्तिममा पुतनालाई मातृवत स्थान दिनुभयो, किनभने पुतनाको वध गर्नु त भगवानको कर्तव्य थियो। किनभने सम्पूर्ण लीला गर्नको लागि जति लीला र कर्तव्य पुरा गर्न आउनुभएको थियो, यदि पुतना सफल भएको भए त ती सम्पूर्ण अधुरो रहन्थ्यो भगवानको लागि। वध त गर्नुभयो, तर वध गरेर किनभने उहाँले पुतनाको स्तनपानमा चाहिँ विष लिएर जहर लिएर पिलाउन गएकी थिइन् पुतना। स्तनपान गरिदिनु भयो, स्तनपान गर्दा गर्दै पुतनाको देह शोषण गरिदिनु भएर पुतना त्यहीँ चाहिँ मृत्युवरण गरिन्। उनले मोक्ष पाइन्, भगवानबाट नै मुक्ति पाइन् पुतनाले, र अन्तिममा धातृवत अथवा मातृवत स्थान दिनुभयो, किनभने मैले पुतनाको स्तनपान गरेको छु भनेर पुतनालाई तर्पण गर्नुहुन्थ्यो। आमाको रूपमा लिनुभयो। अब भगवानले 6 दिनको दिनमा पुतना वध गर्नुभयो, 6 दिनमा। अनि यो चाहिँ चतुर्दशी, भाद्र चतुर्दशी मङ्गलबारको दिनमा, भगवानको प्राकाट्य बुधबार भएको छ र यो मङ्गलबारको दिनमा चतुर्दशीको दिनमा 6 दिनको हुनुहुन्थ्यो भगवान, त्यतिखेर पुतना वध गर्नुभयो। अनि 1 महिना चाहिँ 1 वर्ष 5 महिना 20 दिनको दिनमा भगवानको अन्नप्राशन भात खुवाइ भयो। अनि हामीले 6 महिनामा गर्छौँ, कलियुग हो, अन्नमा हामी आधारित छौँ, तर त्यतिखेर चाहिँ 100 वर्षको आयु हुन्थ्यो, सत्ययुग मतलब सत्यमा आधारित सम्पूर्ण चिजहरू थियो, त्यसैले गर्दाखेरि आयु लामो थियो। अनि भगवानको चाहिँ 1 वर्ष 5 महिना 20 दिनमा अन्नप्राशन भयो अरे। अनि त्यसपछि 2 वर्षमा चाहिँ महर्षि गर्गाचार्यले नामाकरण गर्नुभयो भगवानको। कुलगुरु चाहिँ नन्द बाबाका, नन्दकुलका चाहिँ कुलगुरु हुनुहुन्थ्यो गर्गाचार्य मुनि, उहाँले भगवानको नामाकरण गर्नुभयो। भगवानको नामाकरण 2 वर्षमा भएको थियो। अनि त्यसै गरी 2 वर्ष 6 महिनामा नवकुवर र मणिग्रीव नाम गरेको राक्षसहरूको यिनीहरूको चाहिँ गर्नुभयो, भगवानले उद्धार गर्नुभयो। अनि 2 वर्ष 10 महिनामा वृन्दावन जानुभयो भगवान। अनि 4 वर्षमा वत्सासुर र बकासुर आदिको वध गर्नुभयो, 4 वर्षको उमेरमा। यी ठुला ठुला राक्षसहरू, महाशक्तिशाली राक्षस दानवहरूको वध गर्नुभएको छ। 5 वर्ष 3 महिनामा गोपीहरूको चिरहरण गर्नुभएको छ, एउटा लीला देखाउनु भएको छ। जम्मा 5 वर्ष 3 महिनाको अवस्थामा गोपीहरूको चिरहरण गरेर त्यो लीला संसारलाई चकित गर्नुभएको छ भगवानले। 5 वर्ष 8 महिनामा यवन पत्नीहरूको उद्धार गर्नुभएको छ, जहाँनिर यवन पत्नीहरूको उद्धार, उनीहरू चाहिँ विचलित भएर पतिहरूको चाहिँ सबै चाहिँ भएर यवन पत्नीहरू एक्लो भएर उनीहरू चाहिँ आफ्नो जीवन रक्षाको लागि चाहिँ याचना गर्दै हुनुहुन्थ्यो। त्यतिखेर 5 वर्ष 8 महिनामा यवन पत्नीहरूको उद्धार गर्नुभएको छ भगवानले। 7 वर्ष 2 महिनामा गोवर्धन औँलामाथि उठाएर इन्द्रको घमण्डलाई तोड्नु भएको छ। अनि त्यसपछि 11 यसै गरी 7 वर्ष 2 महिना 14 दिनको दिनमा भगवानको चाहिँ नाम गोविन्द राखिएको छ। अनि
गाईको गोवालाको गाईको पछाडिपट्टि भने सम्पूर्ण आफ्नो कर्म नै गाईको पछाडिपट्टि र गाईको चरणको धुलोमा रमाएर गोविन्द बन्नुभएको छ र सम्पूर्ण लीलाहरू गाईसँग रमाउनु भएको छ। किनभने गाईको शरीरबाट जुन तत्त्वहरू जुन औराहरू निस्किन्छ त्यो मानव जीवनको लागि मात्रै नभएर प्रकृतिको लागि तीमाथि परमात्माको लागि त्यो दिव्य ऊर्जा गाईबाट ग्रहण गर्नुहुन्थ्यो भगवान्ले। त्यसैले गर्दा गोप्रिय र गोविन्द पनि भनियो भगवान्लाई। अनि 7 वर्ष 2 महिना 28 दिनमा नन्दजीलाई वरुण लोकबाट उद्धार गर्नुभएको छ। वरुणले अपहरण गरेर लगेको थियो कृष्णको परीक्षाको लागि। अनि त्यसपछि नन्दबाबालाई लगेको थियो र वरुण लोकमा गएर अनि नन्दबाबाको उद्धार गरेर वरुणको कब्जाबाट छुटाएर ल्याउनु भएको छ, जो कसैले पनि गर्न सक्दैन। अनि 8 वर्ष 1 महिना 21 दिनमा गोपीहरूसँग रासलीला गर्नुभएको छ। यी गोपीहरूसँग चाहिँ रासलीला गर्नुभएको छ। अनि रासलीलामा भगवानले ज्ञानको गङ्गा प्रवाहित गरेर गोपीहरू ती चाहिँ पागल भएर कृष्णका भक्तिमा मात्रै कृष्ण सम्पूर्ण 16,108 जति गोपीहरू छन्। ती चाहिँ के थिए अरे भन्नुहोला भने सम्पूर्ण वेदका ऋचाहरू थिए अरे। अनि भगवानका सेविकाका रूपमा चाहिँ ती गोपीहरू त्यहाँ ब्रजभूमिमा भगवान कृष्णको अवतरण हुनुभन्दा पहिल्यै जन्म लिएर बसिराखेका थिए। भगवानको सेवाको लागि सेविकाको रूपमा र ज्ञान ग्रहण गर्नको लागि त्यति समर्पण भाव राखेर रास गर्नुभयो भगवानले। र अन्तिममा गएर गोपीहरूको अलाप, गोपी गीत भन्ने छ भागवतमा। अनि गोपीहरूले अलाप गरेर विभिन्न किसिमको चाहिँ उ गर्दाखेरि पनि भगवानले त्यतिखेर तिमीहरू जहाँ तिम्रो बालक रोइरहेको होला, तिम्रा घरमा वृद्ध मातापिता अथवा सासू ससुराहरू तिमीमा आश्रित होलान्, तिमीले बनाएको भोजनको लागि तिनीहरू पर्खिराखेका होलान्, दुधका बालकहरू होलान्, तिम्रो स्तनपान गर्नको लागि तडपिराखेका होलान्, तिम्रा पतिहरू तिम्रो वियोगमा छटपटाइरहेका होलान्, बाटो हेरिराखेका होलान् र अब तिमी ज्ञानयुगपट्टि लाग। अनि त्यहाँनिर भगवानले के भन्नुभएको छ, सर्वधर्मान् परित्यज्य, गीतामा यही भन्नुभएको छ, सम्पूर्ण धर्महरू यी सबै मिथ्या हो जाला। अब एक मेरो भक्ति गर, मेरो भक्ति गर, नाम जप अनि मोक्षको मार्ग, कर्तव्य निर्वाह गर्दै मोक्षको मार्ग तय गर गोपी हो। म तिम्रो पतिको रूपमा म तिमीलाई चाहिँ गोपीहरू गोपाङ्गनाहरू जति थिए उनीहरूलाई ज्ञानको प्रभावद्वारा यति अलाप गर्दा त ढुङ्गा जस्तो रहेछस्, मुढा जस्तो रहेछस्, यति धेरै निष्ठुरी रहेछस् कि यतिन्जेलसम्म तेरो भक्ति गरेर तेरो पछाडि पागल हुनको सट्टा बाटोमा राखेको एउटा ढुङ्गालाई हामीले चाहिँ अर्चना गरेको भए पनि सायद त्यसले हामीलाई वरदान दिइसक्थ्यो। तर त यस्तो निष्ठुरी, एकपटक स्पर्श र आलिङ्गनको लागि पनि तैँले अवसर दिँदैनस् भनेर गोपीहरूले चाहिँ, जसको पछाडि हामीले सम्पूर्ण चिज छोडेर पागल भएर हामी हिँडेका छौँ, तर तैँले त्यति पनि हामीमाथि कृपा गर्दैनस् भनेर त्यहाँ कटाक्ष गरेका छन् गोपी गोपाङ्गनाहरूले। अनि त्यसरी भगवानले चाहिँ के गर्नुभयो भने यसरी गोपीहरूसँग रासलीला गर्नुभयो। अनि 8 वर्ष 6 महिना 5 दिनमा चाहिँ भगवानले सुदर्शन नाम गरेको गन्धर्वको उद्धार गर्नुभएको छ। त्यसै गरी शङ्खचूड नाम गरेको 8 वर्ष 6 महिना 21 दिनको दिनमा शङ्खचूड नाम गरेको राक्षसको दैत्यको वध गर्नुभएको छ। त्यसै गरी अधिकासुर, कौशिय आदि दैत्यहरूको वध गर्नुभयो, केशिया आदि दैत्यहरूको वध गर्नुभएको छ। र भगवानको 9 वर्षको समयमा चाहिँ केशव नाम रहनु गएको छ। समय एकदम थोरै छ, हजुरले त्यो रुक्मिणीको थोरै चर्चा गरिदिनु होला। हजुर, अब रुक्मिणीको कस्तो छ, रुक्मिणीको कथा, रुक्मिणीको चाहिँ जहाँनिर गएर रुक्मिणीको सम्पूर्ण परिवार, रुक्मिणीको जुन अटल भक्ति थियो, भगवानप्रतिको प्रेम थियो, अटल प्रेम थियो, त्यो प्रेमबाट वञ्चित नहुनको लागि भगवान श्रीकृष्णलाई प्राप्त गर्नको लागि रुक्मिणी तपस्या गरिराख्नुहुन्थ्यो। अनि भगवानलाई त्यो कुरोहरू थाहा थियो र रुक्मिणीको भाइ लगायत चाहिँ जति थिए उनीहरूलाई वध नगरिकन रुक्मिणीलाई ल्याउन सक्ने अवस्था थिएन, विजय हासिल। किनभने रुक्मिणीको सच्चा प्रेमलाई त मर्न दिनुहुन्थेन भगवानले, स्वयं रसावतार र प्रेम अवतार हुनुहुन्छ भगवान। अनि त्यो गर्नको लागि चाहिँ भगवानले युद्ध नै गर्नु पर्यो। युद्ध नै गरेर अनि रुक्मिणीलाई चाहिँ विजय गरेर रुक्मिणीलाई
पहिलो पत्नीको रूपमा, त्यही भएर पहिलो पटरानीको रूपमा रुक्मिणी सत्यभामा छ भनेर त्यहाँ भनिन्छ। यसरी भनिएको छ भगवानकै पटरानीहरूको पहिलो स्थान र पहिलो सन्तान अनिरुद्ध आदिको जन्म पनि रुक्मिणीबाट नै भएको छ। र रुक्मिणीसँगको भगवानको जुन छ पछि जब यहाँनिर अब रुक्मिणीसँगको यो चाहिँ विवाहको प्रसङ्गहरू र यहाँ विभिन्न किसिमका राक्षसहरूको दानवहरूको वध कालीय दहनदेखि लिएर गएर महाभारतको युद्ध छ, राज्य अभिषेक गराउनु भएको छ। हस्तिनापुरमा राज्य अभिषेक र त्यहाँ चाहिँ अश्वमेध यज्ञ, युधिष्ठिरको अश्वमेध यज्ञमा भगवान जानुभएको छ। रुक्मिणीको आफ्नी बहिनीको चाहिँ फेरि सुभद्राको उद्धार गर्नुभएको छ। वनमा गएर पाण्डवहरूको चाहिँ उद्धार गर्नुभएको छ। अनि यसो गरेर महाभारतमा भगवान श्रीकृष्ण स्वयं नै पाण्डवहरूको र अर्जुनको सारथी हुनको लागि कबुल गर्नुभएको छ। यहाँ विभिन्न किसिमका लीलाहरू बिचमा छन्। अनि यसो गरेर जब भगवानले 16,108 गोपिनीहरूलाई चाहिँ आफ्नो पटरानीको रूपमा ग्रहण गर्नुभयो। अनि त्यतिखेर सुदामाजी कृष्णको दरबारमा प्रवेश गर्नुहुन्छ र बालसखा हुनुहुन्थ्यो। सुदामाजी भिखारी गरिब ब्राह्मण हुनुहुन्थ्यो। उहाँले चाहिँ जब सुदामाजी कृष्णलाई भेट्नको लागि त्यहाँ जानुहुन्छ, यो सुदामा प्रसङ्ग धेरै मार्मिक छ। अनि त्यहाँ प्रवेश गर्दाखेरिको अवस्थामा सुदामालाई जब के गर्यौ त, बिहा गर्यौ, सन्तान कति छन्, रानीहरू, अनि अथवा खै त भाउजू कहाँ हुनुहुन्छ, अथवा मित्रले त एउटा गएर सोध्ने कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि भगवानले देखाउँदै चिनाउनुहुन्छ। त्यहाँनिर चरण धुनको लागि, सुदामाको चरण धुनको लागि भन्नुहुन्छ। अनि त्यहाँ जब पटरानीहरू आउनुहुन्छ, पटरानीहरू लाइन लागेर आउनुहुन्छ, ओहो, अनि त्यहाँ आशीर्वाद दिँदै हुनु, आशीर्वाद ग्रहण गर सच्चा ब्राह्मणको, यी अति चाहिँ यस्ता किसिमका पवित्र ब्राह्मण छन्, यिनले बोलेका हरेक चिजहरूबाट वाक्य हुन्छ, आशीर्वाद ल्याऊ भनेर भगवानले भन्नुहुन्छ। चरण धुँदै आउनुहुन्छ, ए बाबा यी पनि पत्नी, यी पनि पत्नी, यी पनि पत्नी भन्दै भन्दा त सुदामा त चकित परिसक्नुभयो। दिनै सिद्धिँदैन, पत्नीहरूकै लाइन मात्रै लागिराखेको छ सुदामाको दर्शन गर्नलाई। अनि भगवान दङ पर्नुभयो, कहाँ राखेका छौ? भगवानलाई सोध्नुभयो सुदामाले, कहाँ राखेका छौ? यो त एउटा सहरमा नै नहटाउनु त तिम्रो पटरानीहरू मात्रै रहेछन्, अनि कहाँ कसरी राखेका छौ? एक दिन पनि यत्र 16,108लाई त एक दिन तिमीले उनीहरूसँग बिताउँदा पनि तिम्रो सम्पूर्ण आयु समाप्त हुन्छ। अनि यो कसरी के छौ? अब सोध्ने एउटा सखाले सोधेपछि भगवानले चाहिँ लैजानुहुन्छ सुदामाजीलाई। अनि जहाँ पटरानीहरू राखिएको छ दरबारमा घुमाउन लैजानुहुन्छ। त्यहाँ लगेर देखाउनुहुन्छ। प्रत्येक ठाउँमा सुदामाजी मेरो परम मित्र, हेर्नु होला, ढोका खोल्ने टकटक गर्नुहुन्छ, त्यहाँ पनि हेर्नुहुन्छ, त्यहाँ पनि कृष्ण छ। अर्को कोठामा पनि कृष्ण छ। एउटा कृष्ण मसँग सँगै हात डोर्याएर हिँडेको छ। अनि प्रत्येक कोठामा जहाँनिर चाहिँ कोठा गरेर ल कृष्णको दर्शन गर, ढोका खोल्या, त्यहाँ पनि कृष्ण छ सँगै। हरेक पत्नीसँग कृष्ण छन्। त्यही भएर भगवानले म सर्वत्र सबैको अन्तरात्मादेखि बाहिरसम्म सम्पूर्ण भूत प्राणीहरूमा पनि म व्याप्त छु भनेर भगवानले त्यहाँ यसरी योगेश्वरले चाहिँ उद्दिनु भएको छ, विश्व दर्शन गराउनु भएको छ, विराट दर्शन गराउनु भएको छ। यो धेरै लीलाहरू छन् भगवानको। अब यो सम्पूर्ण कुरोहरू यहाँ कभर गर्नलाई गाह्रो छ, तर अब समयले पनि सकिसकेका छ। अब म चाहिँ यहाँ इन्डिङमा सम्पूर्ण भक्त महानुभावहरूले सबैभन्दा श्रद्धा ठुलो कुरो हो, भक्ति ठुलो कुरो हो, आस्था ठुलो कुरो हो। भगवान श्रीकृष्णद्वारा प्रतिपादित जुन गीताको अमृत रूपी चाहिँ एउटा दर्शन छ, त्यो आज विश्वले अनुकरण गरेको छ। दुर्भाग्यवश मेरो देशमा त्यो गीताको सिलेबस छैन, होइन। गीताले संस्कार सिकाउँछ, गीताले चरित्र सिकाउँछ, गीताले योग्य नागरिक बन्नको लागि प्रेरित गर्छ र अनाचार, दुराचार, भ्रष्टाचारबाट त्यहाँ नैतिक बन्धनहरू खडा गरेको छ गीताले। गीताको ज्ञान र दर्शनले सम्पूर्ण मानव जगतको उद्धार र कल्याण हुन्छ। पापाचार, दुराचारहरूबाट राज्य समाजलाई बचाउन सकिन्छ, जोगाउन सकिन्छ। रसियामा गीतालाई सिलेबसबाट हटायो भनेर संसारमा आगो लाग्यो, तर हाम्रो हिन्दू राष्ट्र भनेर चिनिएको देशमा आज गीताको दर्शनको कुनै ऊ छैन। यसलाई सबैले मनन गर्न आवश्यकता छ। भगवान श्रीकृष्णको जुन दिव्य उपदेश र दर्शन छ, त्यसको 1% पनि हामीले अनुकरण गर्न सक्यौँ, अथवा त्यसको 0.001% पनि अनुकरण र अनुसरण गर्न सक्यौँ भने हाम्रो जीवन धन्य बन्दछ। र हामी सबैको जीवन श्रीकृष्णमय रहोस्, प्रेममय रहोस्, भक्तिमय रहोस् र श्रद्धामय रहोस्। यति भन्दै
बिदा हुनुपर्छ। हस्, नमस्कार। जय होस्। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा विशेष गरी आज श्रीकृष्णको जन्माष्टमी परेको छ र पण्डित रुद्रनाथ अधिकारीज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।